नमस्कार साथीहरु, म मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। यदि तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नको लागि अनुरोध गर्दछु। किनभने म मेरो युट्युब च्यानल मार्फत तपाईहरुलाई जानकारीमूलक भिडियोहरु, लर्निङसँग सम्बन्धित भिडियोहरु र जीवन उपयोगी भिडियोहरु अपलोड गर्ने गर्दछु। यदि तपाईहरु त्यो चाहनुहुन्छ, त्यस्तो किसिमको भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। त्यसको लागि छेउमा भएको त्यो रातो बटन दबाउनु होला र घण्टी पनि दबाइदिनु होला र अल नोटिफिकेसनलाई क्लिक गर्नु ताकि यो भिडियो मैले हालिसकेपछि तपाईहरुले त्यसको चाँडोभन्दा चाँडो जानकारी प्राप्त गर्नुहुनेछ। त आज मैले तपाईहरुलाई यो रेनी सिजन हो, बर्खाको सिजन हो। बर्खाको सिजनमा हामीले सुन्ने गरेका शब्दहरु छन्। पानी निरन्तर पर्यो, पर्दै रोकिदै गर्यो, पुरै जमिन जलमग्न भयो, हैन, लगायतका टिन चाहिँ पटटर पानीको आवाजले गर्दाखेरि केही सुन्न सकिएन जस्ता शब्दहरु तपाईहरुले बोल्नुहुन्छ। तर अंग्रेजीमा यिनीहरुलाई के भन्छ भन्ने कुरा चाहिँ हामीलाई नलेज नहुन पनि सक्छ। त्यस्तै केही शब्दहरु मैले छनौट गरेर लिएर आएको छु। त यो विषयवस्तुमा प्रवेश गरौँ। त लगौँ आजको विषयवस्तुमा। त सबैभन्दा पहिलो शब्द लिएको छु मैले इन्सेसेन्ट। इन्सेसेन्ट भनेको चाहिँ अविरल, निरन्तर भन्ने बुझिन्छ, हैन। INCESSANT, इन्सेसेन्ट। Incessant rainfall caused the swell up of the brooks. अब यहाँ अरु दुईटा वर्ड पनि सिक्न सक्नुहुन्छ तपाईले। रेनफल भनेको त तपाईहरुलाई पानी परिरहनु भन्ने, पानी पर्नु हो। स्वेल अप भनेको चाहिँ जब पानी पर्छ, खोला नालाहरु पानी फुलेर बाहिर निस्कन्छ, त्यसलाई भन्छ स्वेल अप, हैन। खुट्टा सुनिललाई पनि हात जिउ के सुनिन्छ भने त्यसलाई स्वेल भन्छ। त्यसैगरी स्वेल अप भनेको पानी फुल्नु पनि स्वेल अप भन्छ, बाढी जस्तो हुनु। त्यसैले यहाँ सेन्टेन्स बनाएको छ। ब्रुक्स भनेको चाहिँ तपाईले सानोतिनो खोला नालालाई ब्रुक्स भनिन्छ, हैन। स्ट्रिम पनि भन्छ, रेन त्यसैगरी रिभर पनि भन्छ, क्यानल के भन्छ, वाटर रिसोर्सेसहरुको नाम, हैन। यहाँ चाहिँ ब्रुक्स भनेको सानोतिनो खोला नालाहरु भनेको। इन्सेसेन्ट रेनफल कज द स्वेलिङ अप अफ द ब्रुक्स भनेर मैले बनाएको छु। अर्को तपाईलाई शब्द लिएको छु ड्राई अप। ड्राई अप भनेको सुक्खा, हैन, सुक्नु। बिकज अफ द ल्याक अफ रेनफल, पानीको कमीले भने हो। द प्याडी स्याप्लिङ ड्राइड अप। प्याडी भनेको त धान हो। स्याप्लिङ भनेको चाहिँ बिउ, हैन। धानको बिउ सुक्यो भनेको के पानी कम परेको कारणले गर्दाखेरि धानको बिउ सुक्यो भनेर मैले बनाएको यो सेन्टेन्स। अर्को छ स्वीप अवे। स्वीप अवे भनेको बगाएर लानु, हैन। बाढी आएपछि बगाएर लान्छ। अब मैले यहाँ बनाएको छु द ल्यान्डस्लाइड। द ल्यान्डस्लाइड, ल्यान्डस्लाइड भनेको चाहिँ पहिरो जानु हो, पहिरो। द ल्यान्डस्लाइड यो चाहिँ पहिरो। द ल्यान्डस्लाइड स्वीप्ड अवे द डजन्स अफ हाउसेस भनेको दर्जनौं घरहरु चाहिँ पहिरोले बगाएर लग्यो भनेको। अर्को छ स्पोराडिक। स्पोराडिक भनेको चाहिँ स्पोराडिक यो भनेको चाहिँ पानी पर्छ नि, छिटफुट पानी पर्छ, प्रर पर्छ, फेरि बन्द हुन्छ, हैन। त्यसलाई भन्छ स्पोराडिक। द स्पोराडिक रेनफल क्यान नट गिभ रिलिफ टु द ड्राउट हिट फार्मर्स। जो किसानहरु खडेरीको चपेटामा पर्छ, ड्राउट हिट भनेको चाहिँ चपेटामा पर्नु, हैन, खडेरीले आक्रान्त बनाउनु, खडेरीले समस्या बनाएको ठाउँ। त्यस्तो किसानहरुलाई चाहिँ यस्तो किसिमको पानी जो छिर्र पानी परेर पर्यो नि, त्यसले चाहिँ राहत दिएन भन्न खोजेको हो। अर्को छ ब्याटर। अघि मैले भन्दै थिएँ टिनको घर छ, पानी परेपछि कस्तो आवाज आउँछ, त्यसलाई भन्छ ब्याटरिङ साउन्ड, ब्याटर। आई कुड नट हियर, मैले सुन्न सकिनँ। व्हाट ह्याड ह्यापन्ड बिकज अफ द ब्याटरिङ अफ द टिन लास्ट नाइट, हैन। गत राति के भयो, त्यो चाहिँ त्यो ब्याटरिङ साउन्डले गर्दाखेरि चाहिँ मैले केही पनि सुन्न सकिनँ भनेको। के भयो राति, त्यो मैले केही पनि सुन्न सकिनँ भनेर ब्याटर, हैन। ब्याटरिङ भनेको चाहिँ त्यो टिनको आवाज नै पटटटट पानी परेपछि त्यसलाई ब्याटरिङ साउन्ड भन्छ। मैले सेन्टेन्स बनाएको छु त्यो। आई कुड नट हियर व्हाट ह्याड ह्यापन्ड बिकज अफ ब्याटरिङ अफ द टिन लास्ट नाइट। अर्को बनाएको छ क्र्याक। क्र्याक भनेको चाहिँ चिरा फाट्नु, धाजा फाट्नु। जमिन पनि फाट्छ, मान्छे कुर्कुच्चा पनि फाट्छ, हात पनि फाट्छ, हैन। क्र्याक। द प्याडी फिल्ड्स आर डेभलपिङ क्र्याक्स इन द ड्राउट हिट एरिया। जहाँ खडेरी परेको छ, खेत चाहिँ के भएको छ भन्दाखेरि चिरा परेको छ भनेर भनेको। अर्को छ इन्टरमिटेन्ट। इन्टरमिटेन्ट भनेको चाहिँ पानी पर्दै, हैन, जुनसुकै कुरा पनि रोकिँदै, पानी मात्रै हैन, हैन। द इन्टरमिटेन्ट रेनफल भनेको चाहिँ पानी पर्दै रोकिने भने हो। अब तिमी हामी अरु पनि कुरा भन्न सक्छौं। जस्तै म कुनै पनि काम रोकिदै गर्दा अब जस्तै मैले भिडियो बनाइरहेको छु, हैन। आई एम नट मेकिङ सच भिडियोज कन्टिन्युअसली, आई एम मेकिङ द भिडियोज इन्टरमिटेन्टली भने म रोकिँदै कहिले बनाउँछु, कहिले बनाउँदिन, हैन। इन्टरमिटेन्टली भनेको रोकिँदै फेरि बनाउँदै, रोकिँदै बनाउँदै भन्ने अर्थ। इन्टरमिटेन्ट भनेको चाहिँ अविच्छिन्न हैन कि, कन्टिन्युअस हैन कि, रोकिँदै बनाउने, रोकिँदै हुनेका क्रियालाई भन्छ इन्टरमिटेन्ट, हैन। अब मैले यहाँ बनाएको छ द इन्टरमिटेन्ट रेनफल एब्स्टेन्ड मी फ्रम गोइङ टु द अफिस। एब्स्टेन्ड भनेको चाहिँ रोक्नु, हैन, प्रतिबन्ध, बन्देज लगाउनु, रोकिनु। एब्स्टेन्ड पछाडि फ्रम भन्ने लाग्छ। त्यो चाहिँ के हो भने
जुन हुन्छ हाम्रो भनौँ न कुन शब्दले कुन चाहिँ प्रिपोजिसन लिन्छ भन्दाखेरि एब्स्टेन्टले फ्रम लिन्छ के यो चाहिँ रट्नै पर्छ एब्स्टेन्ट फ्रम हैन मलाई अफिस जान रोक्यो पानी पर्दै रोकिदै गर्नाले मलाई अफिस जानलाई रोक्यो भन्न खोजेको हो यो अर्को छ ड्रिजलिङ हैन ड्रिजलिङ भनेको चाहिँ फिस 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 पानी पर्नुलाई ड्रिजलिङ भन्छ हैन अब त्यो ड्रिजलिङ चाहिँ कस्तो भन्दाखेरि मैले यहाँ सेन्टेन्स बनाएको छु द चिल्ड्रन आर इन्जोइङ द ड्रिजलिङ भनेको केटाकेटीहरू चाहिँ त्यो पानी फिस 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 परिरहेछन् त्यहाँ खेल्दा आनन्द मनाइरहेछन् भने हो अर्को ड्राउट ड्राउट भनेको खडेरी हैन ड्राउट भनेको चाहिँ खडेरी फार्मर्स कुड नट प्लान्ट द प्याडी बिकज अफ द ड्राउट पानी पर्याप्त नपरेर खडेरी परेको कारणले गर्दाखेरि किसानहरूले धान रोप्न सकेन यो वर्ष मैले रियालिटीको कुरा गरिरहेको छु मैले यो एक्चुअल कुरा गरिरहेको छु अर्को छ डाउनपोर हैन डाउनपोर भनेको चाहिँ मुसलधारे पानी भन्छ नि अर्को शब्द पनि छ मुसलधारे पानी पर्नलाई हेभी रेन पनि भन्छ हेभी रेनफल भन्यो भने पनि हेभी भनेको ठुलै पानी पर्नु हो डाउनपोर भनेको अर्को छ क्याट्स एन्ड डग पनि भन्छ हैन क्याट्स एन्ड डग कुकुर बिरालो पानी मिसाल पर्यो भने त्यसलाई क्याट्स एन्ड डग पनि भन्छ अंग्रेजीमा मैले यहाँ बनाएको छु सेन्टेन्स वी आर फेसिङ अ फ्लड लाइक सिचुएसन बिकज अफ 2 days अफ डाउनपोर हैन डाउनपोर भनेको मुसलधारे पानीको कारणले हामीले बाढी जस्तो अवस्थाको सिर्जना भइरहेछ फेस गरिरहनु परेछ भने हो अर्को छ वाटर लग भनेको चाहिँ पानी परिसकेपछि कहीँ पानी भाग्न नसकेर जम्नुलाई के भन्छ वाटर लग भन्छ वाटर लगिङ भन्छ हैन अब मैले यसको सेन्टेन्स बनाएको छु एज मेनी एज hundreds of houses have been submerged because of the water logging कम्तीमा पनि 100 वटा घर चाहिँ पानीको जुन वाटर लग पानी जमेर घरहरु डुबेको छ भने सबमर्ज भनेको डुब्नु एज मेनी एज hundreds of houses have been submerged because of water logging है वाटर लगिङ भनेको पानी जम्नु के जताततै जलमग्न हुनु सबमर्ज भनेको चाहिँ घरहरु डुब्नु त्यो अर्थ हो अर्को छ ओभरकास्ट भनेको चाहिँ बादल लाग्नु पुरै हैन मैले सेन्टेन्स बनाएको छु द ओभरकास्ट स्काई इन्डिकेट्स हेभी रेनफल एकदम बादल लागिरहेछ आकाशमा त्यसले के देखाउँछ भन्दाखेरि पानी पर्ने हेभी पानी पर्ने चाहिँ सम्भावना देखाउँछ भनेर मैले बनाएको अब तपाईहरुले मैले जति यो शब्दहरु बनाएको छु यो शब्दहरु चाहिँ हामीले नेपालीमा बोलिरहन्छौं तर अंग्रेजीमा के हुन्छ यदि थाहा नहुँदाको थाहा हुन्छ थाहा तपाईहरुलाई छ भने त गजबै भइहाल्यो राम्रै भइहाल्यो हैन थाहा छैन भने तपाईहरुलाई पक्कै पनि यो शब्दहरुले तपाईको रेनी भनौं न भोकाबुलरी चाहिँ भोक्याब्सहरु चाहिँ यसले इनरिच गर्नेछ बढाएर जानेछ भन्ने मैले विश्वास लिएको छु तपाईको इंग्लिश लर्निङ चाहिँ यसले अझै सहयोग पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला शेयर गरिदिनु होला र जाँदै मेरो च्यानल सब्स्क्राइब पनि गरिदिनु होला किनभने भिडियो बनाउनलाई समय मेहनत त्यति लाग्छ हवस् त नमस्ते